माइतीको बगैँचामा फुलेर के गर्नु? तर भाग्य भने हामीले अर्काको सङ्घारमा माला भन्ने लिएर आएका हुन्छौँ।
सिरोके कविताहरू तयार छौ तयार छौ बन्दुकेहरू तयार छौ तयार छौ कलस्यौडी माडौली भार बोक्ने ढाल तरबार बोक्नेहरू तयार छौ तयार छौ वर कन्या तयार छौ तयार छन् नग्नका सम्पूर्ण सामग्रीहरू तयार छन् सबै छ उसो भए आजको मिति महिना गते बार तिथि नक्षत्र योग करण बेला मुहूर्त लग्न नवम शकमा शुभ लगन बोलौँ त बोलौँ घडीको बेला ठिक भयो भरे घडी डुब्दा घन्टी बजाउनु शुभ बेला भयो भन्नु आजको शुभ लग्नको शुभ नवम शक शुभ बेलामा शुभ लगन भयो शुभ लगन भयो शुभ लगन भयो Thank you.
कथा मैले त्यो कथाको राजकुमारी मेरे सम्पाइले Okay.